प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा पहिलो पटक कारागारमा रहेका कैदी बन्दीले मताधिकारको प्रयोग गरेका छन्। मतदाता नामावलीमा नाम समावेश भई निर्वाचन कसुरमा सजाय पाएका बाहेकका कैदी बन्दीले प्रतिनिधि सभाको समानुपातिकतर्फ मतदान गरेका हुन्। उपत्यका भित्र काठमाडौँका दुई र ललितपुरका एक कारागारमा रहेका कैदी बन्दी मध्ये 182 जनाको मतदाता नामावली रहेका थिए। जस अनुसार ललितपुर स्थित कारागारबाट 51 कैदी बन्दी मतदान गरेको कारागार कार्यालय ललितपुरका प्रशासक एवं मतदान केन्द्रको मतदान अधिकृत बद्रीनाथ गैरेले जानकारी दिनुभयो। कारागार कार्यालय नक्खुमा अस्थायी मतदान केन्द्र निर्धारण गरिएको थियो। खास गरेर यसमा रहेका कैदी बन्दीहरूको लागि यो मतदान केन्द्र तयार गरिएको हो र अहिले यस कारागारमा 1400 प्लस कैदीबन्दीहरू छन्। त्यसमध्ये मतदाता नावलीमा नाम भएका कैदीबन्दीहरूलाई चाहिँ यस निर्वाचनमा सहभागी गराउन सकिएको छ। जसमध्ये 51 जना कैदीबन्दीहरूले चाहिँ मतदान गरेका छन्। साथसाथै यो मतदान कार्यमा संलग्न हुने कर्मचारी सुरक्षाकर्मीहरूलाई पनि त्यस्तै उहाँले कारागारमा खटिएका सुरक्षा कर्मीले पनि मताधिकार प्रयोग गरेको जानकारी दिनुभयो। निर्वाचन आयोगले यस पटकदेखि मतदाता नामावलीमा नाम समावेश भएका तर मतदान केन्द्रमा नखटिने कर्मचारी र सुरक्षाकर्मी, वृद्धाश्रममा रहेका व्यक्ति, निर्वाचन कसुरमा सजाय पाएका बाहेकका कारागारमा रहेका कैदी र बन्दी लगायत व्यक्तिहरूलाई प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदानको व्यवस्था मिलाइएको थियो। त्यसका लागि देशभर 141 अस्थायी मतदान केन्द्र निर्धारण गरिएको थियो।